नमस्ते जानुकाज, होममेड आइटम्समा यहाँलाई स्वागत छ। आज चाहिँ म किचनमा लाउने एप्रोन बनाउन जाँदैछु। यसको लागि मैले यहाँ 1 मिटर जति उलनको कपडा लिएकी छु। कपडा कटिङ गर्नुभन्दा पहिले म हजुरहरूलाई यसको ड्राफ्टको बारेमा बताउँछु। हामीले ड्राफ्ट राम्रोसँग बुझ्यौँ भने कपडा कटिङ गर्न एकदमै सजिलो हुन्छ। एप्रोनको लागि चाहिने नाप, लम्बाइ, हामीलाई एप्रोन कत्रो बनाउने हो, लामो छोटो, त्यसको नाप लिने। मैले यहाँ 34 इन्च लिएकी छु। तिरा भनेको चाहिँ एउटा कुमदेखि अर्को कुमसम्मको लम्बाइ हो। यहाँ मैले 17 इन्च लिएकी छु। त्यसै गरी छातीको पनि हामीले नाप लिनुपर्ने हुन्छ। यहाँ मैले 40 इन्च राखेकी छु। त्यसै गरी कम्मर लम्बाइ मैले 16 इन्च राखेकी छु। कम्मर लम्बाइ भनेको चाहिँ कुमदेखि कम्मरसम्मको लम्बाइ हो। यो एप्रोनको ड्राफ्ट हो। मानौँ यो एउटा कपडा हो, यसलाई हामीले सुरुमा टु फोल्ड गर्ने यतापट्टिको भागलाई बन्द भाग भन्छौँ, यतापट्टिको भागलाई खुल्ला भाग भन्छौँ। एप्रोनको लम्बाइ तान्दाखेरि लम्बाइमा 1.5 इन्च जति जोडेर तान्ने। जस्तै मैले लम्बाइ 34 लिएकी छु भने त्यसमा 1.5 इन्च जोड्दाखेरि 35.5 इन्च हुन्छ। यहाँदेखि यहाँसम्मको लम्बाइ 35.5 इन्च तान्ने। यहाँदेखि यता तिराको हाफ गर्ने। मैले तिरा 17 लिएकी छु भने 17 को हाफ 8.5 हुन्छ। त्यसैले यहाँदेखि यहाँ 8.5 तान्ने। यो पोइन्टबाट 6 इन्च जति तल जाने र यताबाट यता लाँदाखेरि छातीमा 4 डिभाइड गरेर 1 जोड्दा कति आउँछ त्यति लाने। त्यसै गरी यो पोइन्टबाट कम्मर लम्बाइमा हाफ जोड्दाखेरि कति आउँछ त्यति नै यहाँसम्म तान्ने। अब यसको नाप जति छ यो पनि यति नै तान्ने र अब यसलाई जोडिदिने। यहाँदेखि यहाँ भनेको गलाको नाप हो। हामीले गला कतिको खोल्ने त्यसमा भर पर्छ। यहाँ मैले 1.75 जति खोलेकी छु। त्यसैले यहाँबाट यहाँ 1.75 तान्ने र यताबाट यता पनि 1.75 तान्ने र यसलाई जोड्ने। यो पोइन्टबाट यता 1.5 लाने र यो पोइन्टबाट यहाँ तल ल्याएर जोड्ने। यति भएपछि हाम्रो एप्रोनको ड्राफ्ट तयार हुन्छ र यसै आधारमा हामीले कपडामा पनि ड्राफ्ट कोरेर कपडा काट्नुपर्ने हुन्छ। यहाँ मैले कपडालाई 2 फोल्ड गरेर ड्राफ्ट कोरेकी छु। अब बन्द भागपट्टि लम्बाइ तान्ने। लम्बाइमा 1.5 जोड्दा कति आउँछ त्यति नै लम्बाइ तान्ने। यहाँदेखि यहाँ तिरा कति छ त्यसको हाफ गर्ने। त्यसै गरी यो पोइन्टबाट 6 इन्च जति तल झार्ने र यो पोइन्टबाट यता छातीलाई 4 डिभाइड गरेर 1 जोड्दा जति आउँछ त्यति लाने यतापट्टि। त्यसै गरी यो पोइन्टबाट यहाँ कम्मर लम्बाइमा हाफ जोड्दा कति आउँछ त्यति नै तान्ने र यो जति छ यता पनि त्यति नै लाने र यसलाई जोडिदिने। यो चाहिँ गलाको नाप हो। मैले यहाँ 1.75 लिएकी छु। यताबाट यता 1.75 तान्ने र यताबाट यता 1.75 तान्ने। अब यो पोइन्टबाट यता 1.5 लाने। अब यो पोइन्टदेखि यहाँसम्म जोडिदिने। अब यो भाग पनि पुरै जोड्ने। यति भएपछि एप्रोनको ड्राफ्ट तयार भयो। अब यसलाई कटिङ गर्ने। कटिङ गर्दाखेरि चाहिँ सुरुमा यहाँबाट स्टार्ट गर्ने, यताबाट यता लाने, यहाँबाट यहाँ लाने, यहाँबाट यता लाने र यताबाट यहाँसम्म लाग्ने।
अब बचेको कपडाबाट तुना निकाल्ने। लम्बाइ 20 इन्च र चौडाइ 1.5 इन्चको दुईवटा तुना निकाल्ने। त्यसै गरी लम्बाइ 15 चौडाइ 1.5 को अर्को दुईवटा तुना काट्ने। अब पाइपिङको कपडा काट्ने। पाइपिङ चाहिँ गलामा र यो दुई साइडमा राख्नुपर्ने हुन्छ। पाइपिङको कपडा काट्दा चाहिँ अलिकति छड्के बनाएर काट्नुपर्ने हुन्छ। लम्बाइ चाहिँ कति चाहिन्छ त्यही अनुसार चौडाइ चाहिँ 2 इन्च राख्नुपर्छ। अब गलामा पाइपिङ राख्ने। कपडा राख्दाखेरि चाहिँ सुल्टो माथि यसरी राख्नुपर्छ। अब यसलाई सिलाउने। यसरी सिलाइसकेपछि अब यसलाई पछाडिपट्टि लगेर फेरि सिलाउने। यसै गरी अब यो दुईवटा साइडमा पनि पाइपिङ राख्ने। यसरी पाइपिङ राखिसकेपछि अब यसको छेउहरू सिलाउने। छेउहरू सिलाइसकेपछि अब यसको तुना सिलाउने। अब अन्त्यमा गलामा र कम्मरमा तुना जोड्ने। ल हेर्नुहोस्, किचनमा लाउने एप्रोन पनि रेडी भयो। यसमा चाहिँ हामीले पकेट पनि राख्न सक्छौँ। यहाँ मैले पकेट राखेको छु। पकेट भयो भने चाहिँ हामीलाई केही सामानहरू राख्न सजिलो हुन्छ। हजुरहरूले पनि घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला। धन्यवाद।